ठूलो महत्वाकांक्षाका साथ निर्वाचित भएर आएका जनप्रतिनिधिहरू केही समय आन्तरिक समस्यामा अल्झिए पनि बिस्तारै कामको गति अगाडि बढाउँदै लगेका छन्। सुरुको वर्षमा उत्साहजनक काम गर्न नपाए पनि जनताको अपेक्षा र आशा गरे अनुसार भने स्थानीय तह सक्रिय भएका छन्। अब स्थानीय तहमा एउटै समस्या छ, राजस्वको स्रोत कसरी बढाउने। त्यसकारणले पनि अहिले स्थानीय तहले राजस्वको स्रोत खोजी गरिरहेका छन्। हामीले राजस्वलाई बढाउनका निम्ति एकीकृत सम्पत्ति करको सुरुवात गरेका छौँ। सबै 19 वार्डमा हाम्रा एकीकृत सम्पत्ति कर वार्डबाटै त्यो सङ्कलन गर्ने रकम सङ्कलन गर्ने काम भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका अन्य स्थानीय तहभन्दा काममा अगाडि देखिएको छ। पहिलो पटक स्थानीय कानून निर्माण गरी संघीय र प्रदेश सरकारलाई बुझाएको तिलोत्तमा नगरपालिकाले सडक ग्राभेल योजना ल्याएर धेरै ग्राभेल हुन बाँकी रहेका सडक ग्राभेल गरिसकेको छ। जहाँसम्म स्रोत व्यवस्थापनको चाहिँ पाटो हो, अब यो 2-3 खालको चाहिँ स्रोतबाट हामीले यसलाई चाहिँ पुरा गर्न सकिन्छ कि हाम्रो पहिला चाहिँ आन्तरिक स्रोत हो, निश्चित खालको हाम्रो एकल अधिकार चाहिँ जुन करको चाहिँ अधिकार दिएको छ स्थानीय सरकार सञ्चालन ऐनले। हिजो नगरपालिकाले एकै ठाउँबाट सेवा पुरा गरिरहेको थिएन, अहिले हामीले त्यसलाई चाहिँ 1-2-3-4 संयुक्तमा एक ठाउँबाट र चाहिँ 5-6-7-8 चाहिँ संयुक्तमा एक ठाउँबाट गरेर अरू सबै वार्ड कार्यालयहरू प्रत्येक ठाउँमा अलग अलग तरिकाले वार्ड कार्यालय सञ्चालन गरेर अगाडि बढेका छौँ। पश्चिम नेपालकै पुरानो 2016 स्थापित तथा बलियो पूर्वाधार रहेको बुटवल उपमहानगरपालिका नगरको आवधिक र दीर्घकालीन योजना निर्माणमा जुटेको छ। सिद्धार्थनगर नगरपालिकाले पनि स्थानीय कानून निर्माण, फोहोर मैला व्यवस्थापन, नेपाल भारत सीमा नाकामा बेलहियामा बुद्धत्व झल्किने आकर्षक प्रवेशद्वार निर्माणको जिम्मा 40 बढी अलपत्र सडक निर्माण सम्पन्न गरेको छ। सैनामैना नगरपालिकाले नगरवासीको अवस्थाको लगत सङ्कलन, नगरको गुरुयोजना बनाउने प्रक्रिया सुरु गरेको छ। त्यसबाहेक लुम्बिनी संस्कृति, देवदह नगरपालिका र कञ्चनकोटिया माई, मर्चकारी मायादेवी ओम सतिया, रोहिणी सम्मरी माई, सियारी शुद्धधन र गौडहवा गाउँपालिका जनताको आकाङ्क्षाहरू धीमा गतिमा अगाडि बढाएका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।